नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा भने चर्चा रहनेछ पिएनजीमाथि अमेरिकाको विशाल जित रहेको छ र पिएनजीको भने एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता गुम्ने भएको छ। यो दुःखद खबर रहेको छ पिएनजी क्रिकेटको लागि र यही सम्बन्धी अपडेट रहनेछ। पिएनजीले अब ओडिआई मान्यता गुमाउनेछ भने अमेरिकाले शानदार जित निकाल्दै विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्नको लागि एक कदम मात्र टाढा रहेको छ। यसको लागि अमेरिकालाई पनि हार्दिक हामी बधाई व्यक्त गर्न चाहन्छौँ दर्शक महानुभावहरू। र पिएनजी क्रिकेटको लागि भने स्याड न्युज रहेको छ, ओडिआई मान्यता गुमाउने भएको छ। आइसिसी विश्वकप क्वालिफायर प्लेअफ अन्तर्गत अमेरिकाले तेस्रो जित हासिल गर्न सफल भएको छ। आइतबार सम्पन्न खेलमा अमेरिकाले पिएनजीलाई 117 रनले पराजित गर्दै तेस्रो शानदार जित निकाल्न सफल भएको हो। अमेरिकाले दिएको 236 रनको लक्ष्य पछ्याएको पिएनजीले 34.5 ओभरमा अलआउट हुँदै 118 रन मात्रै बनाउन सकेको थियो। यसअघि अमेरिकाले टस जितेर पहिला ब्याटिङ गर्दै 50 ओभरमा 7 विकेट गुमाउँदै 235 रन बनाएको थियो। यो जितपछि अमेरिकाको 4 खेलमा 3 जित र 1 हारसहित 6 अङ्क भएको छ र अङ्क तालिकामा शीर्ष स्थानमा उग्लिन पनि सफल भएको छ। त्यसै गरी पिएनजीले भने लगातार चौथो हार बेहोरेको छ र पिएनजीको आजको हारले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पनि गुमेको छ। दर्शकवृन्द, अब प्लेअफको अन्तिम खेलमा अमेरिकाले मङ्गलबार जर्सीसँग खेल्नेछ भने पिएनजीले बुधबार क्यानाडासँग खेल्ने कार्यक्रम रहेको छ। प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ र प्लेअफमा आइसिसी विश्वकप लिग टूका पुछारका 4 टोलीसँगै आइसिसी विश्वकप च्यालेन्ज लिग ए र बीका विजेता राष्ट्रहरूको सहभागिता रहेको छ। लिग टूमा नामिबिया 4 अमेरिका 5 युए 6 र पपुवा न्युगिनी पुछारमा रहँदै प्लेअफमा रहेका छन्। प्लेअफमा च्यालेन्ज लिग ए र बीका विजेता जर्सी र क्यानाडा पनि रहेका छन्। र अब भने प्लेअफमा अमेरिका र नामिबियाले जुनसुकै स्थान हासिल गरे पनि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाइसकेका छन्। युए र पिएनजीले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन भने क्यानाडा र जर्सीभन्दा माथि रहेर प्लेअफको अन्त्य गर्नुपर्ने हुन्छ दर्शकवृन्द। र सम्भवतः युए क्रिकेटको पनि ओडिआई मान्यता बस्ने सम्भावना एकदम प्रबल रहेको छ र पिएनजीले भने दुःखको खबर रहेको छ, ओडिआई मान्यता गुमाउन पुगेको छ दर्शकवृन्द। र अब जर्सी, क्यानाडा र युएसए जस्ता क्रिकेट टिमहरूले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र अब प्लेअफबाट ग्लोबल क्वालिफायरमा नेपालसँगै टक्कर गर्नको लागि, नेपालसँग प्रतिस्पर्धा गर्नको लागि, अझै यो भनौँ नेपाल लगायत अन्य टेस्ट नेसन राष्ट्रहरूसँग पनि प्रतिस्पर्धा गर्नको लागि यी टिमहरू आउनेछन् र ग्लोबल क्वालिफायरमा कडा प्रतिस्पर्धा हुनेछ नेपालसँगै अन्य टिमहरूसँग पनि यी प्लेअफबाट आउने दुई टिमहरूको। र दर्शकवृन्द, तपाईँलाई नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला।